त्यो कुरा विदेशबाट ज्ञानेन्द्र साईलाई पैसा आयो भन्ने कुरा गरे। मलाई विदेशबाट आजका दिनसम्म एकजना व्यक्ति अगाडि खडा गर्नुस्, ज्ञानेन्द्र साईलाई पर्सनली रूपमा म विदेशबाट पैसा आउँछ भनेर दिएको एकजना व्यक्ति खडा गर्नुस्, त्यसको जवाफ म दिन्छु। आजका दिनसम्म कुनै पनि व्यक्तिसँग हामीले पैसा मागेका छैनौँ, कुनै पनि व्यक्तिसँग आर्थिक कारोबार पनि गरेका छैनौँ। तर एउटा दुःख लाग्दो कुरो के भन्छु भने च्याउ जसरी उमेका अभियन्ताहरू, च्याउ जसरी उमेका केही अभियन्ताका नाममा अराजक गर्दै हिँड्नेहरूले आर्थिक अपचलन गरेको यो सत्य हो। यो कहाँ कति हुन्छ त्यसको कुनै रेकर्ड छैन, तर त्यसको कारणले गर्दा हामी बदनाम भएका हौँ, यो पनि सत्य हो। खोक्रो बनाइएको छ, यो व्यवस्थाले देश बन्दैन भन्ने उदाहरण छ। 32 वर्ष भयो यो व्यवस्था आएको। जहिले पनि संसदको झगडा, हिजो कोभिडको बेला जनता रोएको बेला यिनीहरू के गर्दै थिए थाहा छ तपाईलाई? संसदमा फुलमाला लाउँदै थिए, संसदमा रमिता गर्दै थिए। आज कोभिड छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी ठुलो भाषण गर्नुहुन्छ। प्रधानमन्त्री ज्यू, सिटामोल छैन बजारमा, सिटामोल देऊ भनेर सर्वोच्चले आदेश गर्नुपर्छ। यहाँभन्दा घिनौनो विषयवस्तु के छ? नेपाल पोहोरसालभन्दा अहिले भ्रष्टाचारमा झन अगाडि आयो। शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। नेपालका कुनै पनि शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। म यो नाम त्यो नाम भन्दिनँ। तपाईका प्रत्येक पार्टीका कार्यकर्ताले यस्तै गरी हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू र देशभरि भएका हाम्रा कार्यकर्ता साथीहरू अब भन्न सक्छन् हाम्रो सम्पत्ति यो, तपाईले चेक गर्न सक्नुहुन्छ। नेपालको पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। हामी भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपाली अभियानलाई अब विगत 1.5 वर्षदेखि हामी चलाउँदै आएका छौँ। यो अभियानको बारेमा धेरैले भन्ने गरे 5 वर्ष 6 वर्ष, यो अभियानको 2 वर्षको वार्षिक उत्सव पनि मनाएको छैन। 2076 साल फागुन 15 गतेका दिनमा यो अभियानको सुरुवात भएको हो। 2078 साल फागुन 15 गते यसको 2 वर्ष पुरा हुन्छ। यो अभियानको 1.5 वर्षदेखि करिब अब 2 वर्ष हुन लाग्यो। यो काममा हामीले कतिवटा काम गऱ्यौँ, के गऱ्यौँ भन्ने विषयवस्तु एउटा रहनेछ आज हामी। र मुख्यतया यो अभियानले 1.5 वर्षभन्दा माथिको पिरियडमा सबभन्दा पहिला हामीले एनसेलको 62 अर्बको मुद्दा उठायौँ र त्यो मुद्दा अन्तर्गत एनसेलले झन्डै अन्य कुरामा पनि 47 अर्ब राज्यलाई तिर्न बाध्य पारिएको छ। यो चाहिँ हाम्रो नेपाल अभियान, त्यसै गरी हाम्रा पूर्व विज्ञहरू, पूर्व सचिवहरू, पूर्व तपाईको महालेखाका परीक्षकहरूले यसमा हामीलाई सहयोग र साथ दिनुभयो। एउटा हाम्रो सफलता त्यसमा भयो। अर्को कुरा, त्यसको अभियानको सुरुवातमै हामीले नेपाली भूमि लिम्पियाधुरा लिपुलेखमा मिचिसकेपछि चुच्चे नक्सा पहिलो पटक हामीले यही रिपोर्टर्स क्लबमा सार्वजनिक गरेका थियौँ। तर सम्भवतः हामी नेपालीको खुसीको कुरा भन्नुपर्छ, त्यही चुच्चे नक्सा जस्ताको तस्तै त्यतिखेरको मन्त्री परिषद, नेपालको सङ्घीय संसदले बहुमतका साथ पारित गर्यो। दार्चुला गएर नेपाली सीमानाको प्रमाणसम्म ल्याएका छौँ। आज पनि अन्तर्राष्ट्रिय अदालतमा यदि नेपाल भोलि गयो भने यही प्रमाणका आधारमा भोलि हामीले मुद्दा जित्न सक्नेछौँ। र सरकारले नयाँ नक्सा पारित गर्न बाध्य भयो। भोलि यो मुलुकलाई अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घमा जाँदा यही प्रमाण काम लाग्ने हो, जुन प्रमाण हामीले आज पनि सुरक्षित र सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस पछाडि नेपालको नागरिकता चाउचाउ बेचे जसरी किनबेच भइरहेको थियो। नागरिकता विधेयकहरू, सूचना तथा प्रविधि विधेयकहरू, अन्य विधेयकहरू आएका थिए। चाउचाउ जसरी नागरिकता किनबेच भइरहेको थियो, त्यो विधेयकका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतको मुद्दा दायर भइसकेपछि त्यो नागरिकता बाँडिन रोकियो। गृहमन्त्रीलाई ठाडो आदेश जारी भयो र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पछाडि पर्नुभयो र झन्डै नेपालका 55 देखि 60 लाख विदेशीहरू नेपाली नागरिक बन्नबाट वञ्चित बने। यो नेपालको सबभन्दा ठुलो सफलताको कुरा थियो। त्यस पछाडि हामीले आज तपाईहरूले सबैले सुन्दै आइरहेको मुद्दा वाइट बडी, एकान्त कुनामा वाइट बडी भनेको सम्म पनि वाइट बडीको वाइ पनि के हो भन्ने नेपाली नागरिक, नेपालका आम संसारमा यसको कुनै कुरासम्म बाहिर आएको थिएन। हामीले वाइट बडीमा 5 अर्बभन्दा बढी भ्रष्टाचार भयो भन्ने कुरा हामीले आन्दोलन गऱ्यौँ। त्यसको व्यापक पत्रकार सम्मेलन गऱ्यौँ र त्यसको अन्तर्गत बसेर नेपालको सङ्घीय संसदको सार्वजनिक लेखा समितिको उपसमितिले भ्रष्टाचार भएको ठहर गर्दै वाइट बडीका दोषीलाई कारबाही गर्नका लागि तत्कालीन अख्तियार अनुसन्धान आयोग र सम्बन्धित निकायमा पत्रचार गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको 4G घोटाला
आज पनि हामी यो मुद्दा उठाइरहेका छौँ, आज पनि यसको खबरदारी गरिरहेका छौँ र 4G घोटालामा झन्डै 12 अर्ब भ्रष्टाचार भयो। यो कुरा हामीले आजसम्म यो कुराको बारेमा बाहिर गरिरहेका छौँ र त्यतिखेर तत्कालीन खानेपानी मन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बुहारी बिना मगरले मेलम्चीमा 2 अर्बभन्दा बढी घोटाला गर्यो भन्ने कुरा हामीले बाहिर निकाल्यौँ र त्यसको अन्तर्गत बसेर तत्कालीन सचिव गजेन्द्र प्रसाद ठाकुरले भिडियोसम्म सार्वजनिक गर्नुभयो। यो पनि हाम्रो अभियानको पहिलो सफलताको विषय थियो। त्यसको लगत्तै आज एमसीसीका विरुद्धमा देशका ठुल्ठुला नेताहरू बोलेका छन्, ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्, तर सम्भवतः लाग्छ यो आन्दोलनको सुरुवात पहिलोपटक यही हाम्रो हामी नेपाली अभियानले गरेको थियो। नेपाली नागरिक र नेपाली जनतालाई एमसीसी भनेको के हो, एमसीसी कति राष्ट्रघात छ, यसमा कसले सम्झौता गरे? एमसीसी सम्झौता गर्ने पहिलो व्यक्ति हुन् नेपालका पूर्व प्रधानमन्त्री एवं पूर्व माओवादी नेता बाबुराम भट्टराई र त्यसलाई अगाडि बढाउने प्रचण्डको निर्देशनमा वर्षमान पुनः अनन्त अर्थमन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको थियो। त्यसपछि दोस्रो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड भएको बेला एमसीसीको कार्ययोजना समिति बनेको छ, त्यसको अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ र यो देशमा एमसीसी पहिलोपटक ल्याउने यदि कोही हो भने त्यो माओवादी हो। तर आज उही उनको विरुद्धमा छ। यो हाम्रो खुसीको कुरा हो। यो तपाईहरूले गएर पढ्दा हुन्छ, तपाईहरूले गर्दा हुन्छ। 2073 सालभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएपछि कृष्णबहादुर महराको नेतृत्वमा टिम बन्यो र त्यो टिमको अन्तिम चरणमा फेरि अर्थमन्त्री, फेरि प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसकेपछि बल्ल यसको सम्झौता भएको छ र यसरी यो एमसीसीका विरुद्धमा देशव्यापक आन्दोलनको सुरुवात गरियो र आज एमसीसी करिब 1.5-2 वर्ष अगाडि पारित भएर नेपाली जनतालाई दास बनाउने एमसीसी आज पछाडि हट्न बाध्य परेको छ। यो अभियानको सफलता थियो। त्यसै गरी भ्रष्टाचारका नाइके त्यतिखेरका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई राजीनामा गराउन बाध्य पारियो। अभियानले देशव्यापक आन्दोलन गर्यो, पत्रकार सम्मेलन गर्यो, नागरिक दबाब दियो र उनले आफ्नो अडियो काण्ड पछाडि राजीनामा दिन बाध्य पारियो। त्यस पछाडि नेपालका स्थानीय तहमा छोटे राजाहरूको बिगबिगी थियो, मोस थियो, उनीहरूको एकलकाटे नियम चल्थ्यो, उनीहरूले जे भने त्यो कानुन बन्थ्यो। ती छोटे राजाका विरुद्धमा गरिएका अरौँका भ्रष्टाचारहरू, करोडौँका तपाईँको बेरुजोहरू हामीले देशभरि कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको पर्दाफास गऱ्यौँ र होस उडायौँ र जनताप्रति वफादार हुन सचेत गरायौँ र हिजो आज एकजना बोल्न नसक्ने नागरिक आज लाखौँ अभियन्ता जन्मेका छन्, लाखौँ नागरिक बोलेका छन्। यो अभियानको पहिलो सफलता थियो। त्यसको पछाडि हामीले अझ धेरै गर्न बाँकी छ। हामीले त्यस पछाडि लगत्तै पहिलो कोभिड आयो। कोभिडको बेला नेपालका नागरिकहरू भोकभोकै परेको अवस्था थियो। त्यो अवस्थामा केही हाम्रा अभियन्ताहरू, हामीले कसैलाई पब्लिक आह्वान गरेका छैनौँ। आजसम्म हामीले पब्लिक आह्वान गरेका छैनौँ। पब्लिक आह्वान नगरेर हाम्रा अभियन्ताहरूको सहकार्यमा, हाम्रा सदस्यहरूको सहकार्यमा हामीले पहिलो कोभिडमा खाद्यान्न सामग्री लगायतका अन्य सेवा सुविधाहरू आम नागरिकलाई उपलब्ध गरायौँ। त्यसको अन्तर्गत हामीलाई पक्राउ गरियो र हामी करिब 9 दिन जेल सजाय र अहिले भर्खरै त्यो मुद्दा सकिएको छ, निरन्तर मुद्दा बोक्न बाध्य पार्यौँ। र त्यसै सिलसिलामा नेपालमा यस्तो चलन थियो, माननीय मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री मात्र होइन, नेपालको सचिवहरू पनि यदि कुनै जिल्ला भ्रमण जानुपर्छ भने प्लेनलाई रोकेर, हवाई जहाज रोकेर घन्टौँसम्म हवाई जहाज रोक्ने। उदाहरणका लागि उपेन्द्र यादव, त्यतिखेरका तपाईँको उपप्रधानमन्त्री उपेन्द्र यादवले तपाईँको कतार उड्ने प्लेनलाई 3 घन्टा रोकेको तपाईँलाई थाहा छ। त्यस्ता ज्वलन्त उदाहरण थिए। कुनै ठाउँमा मन्त्री गयो भने प्लेन रोकै गर्थे। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संस्कृति तथा नागरिक पर्यटन उड्डयन मन्त्री योगेश भट्टराईले 55 मिनट नेपालगञ्जमा प्लेन रोक्नुभयो। हामीले त्यसको विरुद्धमा बोल्यौँ। हो, भलै हामीमाथि आक्रमण भयो, हामीमाथि जेल भयो, तर हामी विरुद्धमा बोल्यौँ, तिनका विरुद्धमा आवाज उठायौँ र आज नेपालका लाखौँ नागरिकले बेलैमा सुविधा पाएका छन्। आज कोही पनि मन्त्रीले प्लेन रोक्ने आँट गर्दैन र यसैका लागि हिजो सांस्कृतिक तथा नागरिक पर्यटन उड्डयन मन्त्री प्रेम आलेलाई धन्यवाद दिन चाहन्छु। पहिलाका मन्त्री योगेश भट्टराईले हामीले तपाईँले गलत काम गर्नुभयो भनेर आवाज उठाउँदाखेरि कुट्न पठाए, तर अहिलेका मन्त्री प्रेम आलेले यसको स्वागत गर्दै यस्ता गतिविधिले गर्दा हामीले सिक्यौँ, हामीले आज प्लेन रोक्ने काम रोक्यौँ र यो एउटा ज्ञानवर्धक काम हो भनेर प्रशंसा गर्नुभएको छ। त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। हामीले यो कामको सुरुवाती गरेका थियौँ र त्यस पछाडि हामीले तत्कालीन उपत्यका क्षेत्र ललितपुर लगायतका अन्य क्षेत्रमा गैर कानुनी पार्किङ व्यापक थियो।
गैर कानुनी पार्किङका बारेमा ललितपुर महानगरपालिकालाई हामीले पटक पटक पत्रचार गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसको अन्तर्गत हामीले अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता लिएर जाँदाखेरि तत्कालीन ललितपुरका अहिले पनि हुनुहुन्छ ललितपुर महानगरपालिकाको बोर्ड बैठकले त्यो अवैधानिक पार्किङ हटायो र त्यो एउटा सफलता अभियन्ताले गर्यो। त्यसै गरी हामीले सोलुखुम्बुको माप्य दुधकोशीमा भएको करिब करिब 8 देखि 9 करोडको भ्रष्टाचारलाई लिएर अहिले पनि अख्तियार अनुसन्धान आयोगमा पत्र काटिसकेको छ। अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता गरायौँ, आज पनि छानबिन भइरहेको छ। यो हामीले करिब 2076 साल फागुन 15 देखि आजसम्म गरिरहेका छौँ र अहिले पनि विदेशमा अल्पत्र भएका नागरिकलाई हामीले उद्धार कार्यहरू गरिरहेका छौँ। आज पनि 20 जनाभन्दा बढी उद्धार गरिएका छन्। यहाँभन्दा अगाडि पनि हामीले धेरै नागरिकलाई उद्धार गरेका छौँ, तर हामीले मिडियामा ल्याएका छैनौँ। आज पनि हाम्रो नेपाल हामी नेपाली अभियान अन्तर्राष्ट्रिय जगतमा सबभन्दा ठुलो सङ्गठन बन्न तयार भएको छ। र त्यस्तै गरेर कोभिडको दोस्रो लहर आयो। तपाईहरू आज माननीय नेता भन्नुहुन्छ, कोही पार्टीका कार्यकर्ता भन्नुहुन्छ। कोभिडको दोस्रो लहर सामान्य थिएन। कोभिडको दोस्रो लहर उठेर हाँस्ने थिएन। कसैलाई कोभिड लाग्यो भने घर आफ्नो आमाले छोरालाई नछुने, छोराले आमालाई नछुने अवस्था थियो। त्यो अवस्थामा कोभिडको बेला खटिएर नेपाली जनतालाई अक्सिजनको सुविधा दिएर नेपाली नागरिकलाई झन्डै 2 लाख नागरिकलाई प्रभावित गरेर हामीले अक्सिजन सेवा उपलब्ध गरायौँ। तर त्यो अक्सिजन सेवा उपलब्ध गराउँदाखेरि होटल व्यवसाय दिलविकास राजभण्डारी लगायतका अन्य व्यवसायीहरूको पनि सहयोग रह्यो। हामी त्यो सहयोगलाई धन्यवाद दिन चाहन्छौँ र त्यो अक्सिजन उपलब्ध गराउने काममा हामी देशव्यापक रूपमा नेपालका सिलिन्डरसम्म थिएनन्। त्यही कार्य सिलसिलामा हामीले तत्कालीन सांसद हामीले गंगा चौधरीको घरमा पनि हामी पुग्यौँ, तर उहाँले त्यो कुरालाई अतिरञ्जित गर्दै दाङमा पुर्याउन पारिएको थियो या थिएन। पछि उहाँले पत्र ल्याउनु भयो, उहाँले दाङ पुर्याउनु भयो र उहाँलाई अझ राम्रो काम गरे भनेर हामीले थप 5 वटा सिलिन्डर दिएर हामीले दाङ पठायौँ। त्यतिखेर हामीले व्यापक रूपमा देशमा काम गऱ्यौँ। त्यसको लगत्तै आज देशका आज मै हुँ एमाले भन्ने, मै हुँ माओवादी भन्ने ती कार्यकर्ताहरू हिजो अक्सिजन नपाएर तडपिएको अवस्था थियो। तिनका नेताहरू खुमलटारमा मासु र भात खाइरहेका थिए। तिनका नेताहरू बालकोटमा मस्ती गरिरहेका थिए। तिनका नेताहरू बालुवाटारमा मस्ती गरिरहेका, तिनका नेताहरू बुढा नीलकण्ठमा ऐश आराम गरिरहेका थिए। एकजना नेता सडकमा आएको थिएन। यो अभियानले त्यसको सुरुवात गरेको थियो। त्यसको लगत्तै पछि हाम्रो अभियानले अब नेपाली जनतालाई, नेपाली नागरिकलाई अक्सिजनको आवश्यकता मात्र होइन, अक्सिजनको सिलिन्डर पुगेन, अब अक्सिजन मेसिन ल्याउनुपर्छ र देशका दूर दराजमा पुग्नुपर्छ भन्दै हामीले यो अभियानको सुरुवात गऱ्यौँ। त्यो अभियानको सुरुवात गर्दाखेरि झन्डै 425 भन्दा बढी अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू देशभरि वितरण गऱ्यौँ। तर हाम्रो अभियानले मात्र नभई बोधिसत्व बिहारको सहकार्यमा गऱ्यौँ। हामीले यो देश दूर दराजमा लग्यौँ। त्यही अन्तर्गतमा हामीमाथि आक्रमण भयो। जसलाई हामीले सहयोग गरेर बचाएका थियौँ तिनै मान्छेहरू हाम्रा विरुद्धमा लागे। तर पनि आज हामी खुसी छौँ, किनकि फेरि पनि यस्तो महामारी आउँछ, यी नेताहरू लुक्छन् अनि ती कार्यकर्ताहरू भोकभोकै मर्छन्। अनि कोही व्यवसायीहरूलाई उपचार गर्नु पर्दैन, किनकि व्यवसायी आफै सक्षम हुन्छ। कोही आज प्रत्येक दिन काम गरेको मान्छेलाई उपचार गर्नु पर्दैन, त्यो मान्छे सक्षम छ। तर यिनै आज झन्डा बोक्दै हिँड्नेहरू, यिनै आज हाम्रो विरोध गर्ने हिँड्दैहरू भोलि अल्पत्र पर्ने, उनीहरूकै उद्धार गर्नुपर्ने हाम्रो बाध्यता रहन्छ। यो किसिमले यो अभियान आज हामीले यहाँसम्म उपलब्ध गरायौँ र यो अभियानको अझै कामहरू गर्न बाँकी छ। र यो हाम्रो नेपाल हामी नेपाली अभियान अब चाँडै नै देशभरि सहकार्य गर्दै नेपालको राजनीतिक व्यवस्थाको परिवर्तनका खातिर पनि यो अभियान अगाडि बढ्नेछ भन्ने कुरा म आज यहाँ घोषणा गर्न चाहन्छु। यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको बैठक पनि टुङ्गिएको छ। यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय समितिको बैठक पनि हिजो मात्र टुङ्गिएको छ र यो अभियानमा आबद्ध भएका र शुभचिन्तकहरूको सल्लाहलाई मध्यनजर गर्दै यो देशको आमूल परिवर्तनका लागि अभियानले अर्को फड्को मार्न सक्ने पनि म यहाँ तपाईहरूलाई जानकारी गराउन चाहन्छु। विशेषतया गरी मुख्यतया गरी आज श्रम मन्त्रीले जुन काम अहिले गरिराख्नु भएको छ उहाँलाई यो कामका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पुगेको छैन। तपाईको साथ र समर्थनमा तमाम नेपाली नागरिकहरू छन्। अझै विदेशमा अल्पत्र परेका नागरिकहरूलाई नेपाल उद्धार गर्ने र अपराधीहरूलाई हदैसम्मको कारबाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। यो थियो हाम्रो अभियानको पहिलो चरण। धेरैले भन्ने गरे हाम्रो अभियानलाई 5 वर्ष भयो अरे, 6 वर्ष भयो अरे। हामीले मिडियामा सुन्यौँ। हामी 2 वर्ष पनि पुरा भएको छैन।
र आजसम्म 70 वर्ष यो देशमा शासन गर्ने पार्टीहरूले गरेको एउटा काम देखाउनुहोस्। सिर्फ ढुङ्गामुढा हान्ने, टायर बाल्ने, आगो बाल्ने, सडक पुवाल पार्ने, अनि कतिसम्म गर्ने भने माथि यिनका नेताहरू मेडिकल माफियासँग मिलेर घुस माग्ने, चन्दा माग्ने, अनि यिनका तलका कार्यकर्ताहरू गएर त्यो मेडिकलमा ढुङ्गामुढा हान्ने, योभन्दा अरू केही पनि छैन। अझै पनि हामी काम गर्नेछौँ। जति पनि साथीहरूले विरोध गर्नुहुन्छ, तपाईँहरूको विरोध जायज छ, अझै विरोध गर्नुहोस्। तपाईँले जति विरोध गर्नुहुन्छ हामीलाई त्यति काम गर्ने ऊर्जा आउँछ। हामी अब दोस्रो चरणमा गइरहेका छौँ। आज हामी यो दोस्रो चरणमा हाम्रो नेपाल हामी नेपाली अभियानले सांस्कृतिक तथा उड्डयन, नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। उहाँलाई पूर्व मन्त्री योगेश भट्टराई लगायत त्यहाँभन्दा अगाडिका मन्त्रीहरूले गरेका काला करतुतको बारेमा, भएका ती घोटालाका बारेमा छिटोभन्दा छिटो कारबाही गरी कानुनी दायरामा ल्याउन हामी हार्दिक अपिल गर्दछौँ। हामी योगेश भट्टराईजीको व्यक्तिगत कुरामा होइन, उहाँलाई म आज पनि सम्मान गर्छु। भलै उहाँले हामीलाई पत्रकार सम्मेलनमा कुट्न पठाउनु भयो, हामीलाई झुटा मुद्दा लगाउनु भयो, तर त्यसको हामी कहिल्यै पनि त्यसको बदला लिने छैनौँ। हामी प्रजातन्त्र मान्छौँ, हामी प्रजातान्त्रिक पद्धति मान्ने भएको हुँदाखेरि हाम्रो व्यक्तिगत कुरा होइन, उहाँले र उहाँका अन्य मन्त्रीले गरेका गलत, जो नेपाल वायुसेवा निगमभित्र गरेका गलत कामको पर्दाफास गर्दै ती कामहरूका विरुद्धमा कारबाही गर्नका लागि सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्री योगेश भट्टा, माननीय मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। 1 नम्बर मुद्दामा लकडाउनको बेलामा चार्टर फ्लाइटमा कमिसन खाएको छन्, त्यसको छिट्टै छानबिन गरी तत्काल कारबाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। 2 नम्बरमा नेपाल एयरलाइन्स भन्दा बढी हिमालयन एयरलाइन्सलाई फ्लाइट दिएको छ, त्यतिखेर त्यसको कमिसन कति आयो त्यसको छानबिन गरी तत्कालीन मन्त्री, तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सचिवज्यूहरूलाई कारबाही गर्नका लागि मन्त्री प्रेम आलेज्यू र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ निगमले वर्षौँदेखि गर्दै आएको, काठमाडौँमा गर्दै आएको जानकारी छ, तर हिमालयन एयरलाइन्सलाई दिने निर्णय गरिएको थियो। त्यो निर्णय आज रद्द भएको छ। त्यो निर्णय गर्नका लागि कुन कुन गिरोहहरू सहभागी छन् तिनीहरूलाई कारबाही गर्नका लागि माननीय मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई कौडीको मूल्यमा बेच्न खोजिएको थियो, त्यसलाई प्राइभेट गर्न खोजिएको थियो। त्यो निर्णय गर्ने, त्यो निर्णयको टिप्पणी उठाउने र त्यो निर्णय मन्त्री परिषदमा लिने ती अपराधीहरूलाई कारबाही गर्नका लागि मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै कोभिडको समयमा नेपाल एयरलाइन्सबाट ओम्नीका सामग्री बोकिएको छ। ओम्नी भनेको को मिनबहादुर गुरुङ आज पनि फरार छन्। मिनबहादुर गुरुङ प्रचण्डका साझेदार पार्टनर बन्छन्। अर्को हिसाबले भन्ने हो भने मिनबहादुर गुरुङ, ईश्वर पोखरेलका सन्तानहरू, त्यसै गरेर तपाईँको आइसके पछाडि शङ्कर पोखरेलका सन्तानहरू ओम्नी भन्ने एउटा ग्रुप खडा गरेर देशलाई लुट्नका लागि एउटा खडा गरेको ग्रुप थियो। त्यो ओम्नीमा 10 अर्बभन्दा बढीको घोटाला भयो भनेर तत्कालीन अभियन्ता, तत्कालीन समाजसेवीहरूले आन्दोलन गरेर इनफ इज इनफको आन्दोलन पनि गरिएको यहाँलाई जानकारी छ। त्यो ओम्नीको जुन प्लेनमा बोक्नुपर्ने सामान नेपाल वायुसेवा निगममा ओम्नीको सामान बोकाइएको छ, तर त्यसको भाडा आजसम्म तिरिएको छैन रे। त्यो भाडा उठाउने र ती भाडा उठाउनका लागि ढिलो गर्नेलाई इन्ट्रेस्ट सहित कारबाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै निर्माण सुरु भएको 7 वर्षसम्म पनि सञ्चालनमा नआएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 22 अर्ब रुपैयाँमा खर्चिएर नयाँ टर्मिनल भवन बनाउने खेल रचिएको छ। यसका मुख्य रचयिता नेकपाका पूर्व महासचिव, पूर्व अर्थमन्त्री विष्णु पौडेल, नेकपा एमालेका अहिले भनौँ अब अहिले बहाल विष्णु पौडेलको संलग्नतासम्म भएको छ भन्ने कुरा आएको छ। त्यसलाई तत्काल छानबिन गरी जुन टर्मिनल आवश्यकता छैन भने राज्यको 22 अर्ब रुपैयाँ कमिसन खानका लागि त्यो काम गर्न पर्दैन। त्यो हिजो मात्रै नेपाल वायुसेवा निगमको, नेपाल एयरलाइन्सको जुन तपाईँको टेक्निकल टिमले यो बनाउन आवश्यकता छैन भनेर रिपोर्ट पेश गरेको छ। यदि त्यो बनाउन खोज्ने र त्यो बनाइरहेका अपराधीहरूलाई
कानुनी कटघरामा उभाएर त्यो पैसा तिराउनका लागि हामी हार्दिक अपील गर्दछौँ। त्यस्तै वाइड बडी घोटालामा भ्रष्टाचारीहरूलाई तत्काल कारबाही गर्नका लागि माननीय पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपील गर्दछौँ। त्यस्तै गरेर एउटा अर्को खुलासा भएको छ। धेरैले भने बतास ग्रुप, बतास एउटा व्यवसायिक ग्रुप हो, यो म मान्दछु, तर बतास एउटा व्यवसायिक ग्रुप होइन, यसको प्रमाण छ हामीसँग। बतासले एउटा व्यवसायिक ग्रुपको काम नगरेर सिर्फ दलाली तन्त्रको काम गरेको भन्ने भिडियो प्राइम टेलिभिजनमा तपाईले देख्नुभयो। त्यो सेटिङ देखियो कसरी तपाईको घुस लिने घुस दिने दुईटै अपराधी हुन्। त्यो भएको कारणले गर्दाखेरि घुस लिनेलाई र दिनेलाई कारबाही गर्नका लागि राष्ट्रिय अख्तियार अनुसन्धान आयोगलाई हार्दिक अपील गर्दछौँ। ठुलो ठुलो तपाईको जात्रा हेरेर बस्ने होइन अख्तियार, यस्ता मुद्दामा अख्तियार लाग्छ, अख्तियारले कारबाही गर्नका लागि अख्तियार अनुसन्धान आयोगलाई हार्दिक अपील गर्दछु। र अर्को प्रमाण एउटा सार्वजनिक भएको छ। अर्को प्रमाण के सार्वजनिक भएको छ भने तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईजीले कार्यकारी निर्देशक ठुलो पदमा महिनाको कति खाने 2.5-3 लाख तलब खाने अस्ति देखाउनु भयो नि, ती तलब खानेहरू नियुक्त गर्नुभयो। तिनको नाम हो मिस्टर डिम प्रसाद पौडेल। तर तिनै डिम प्रसाद पौडेल, यहाँ हेर्नुहोस् है, फोटो पनि छ यहाँ, डिम प्रसाद पौडेल पूर्व कार्यकारी, अहिले निर्देशक हुनुहुन्छ, अहिले पनि बालमा हुनुहुन्छ। डिम प्रसाद पौडेल नेपाल वायुसेना निगमको कार्यकारी निर्देशक। तर फेरि यहाँ हेर्नुहोस् त फोटो, उनको अर्को नाम चाहिँ प्रकाश पौडेल है। फेरि उता बतास ग्रुपको बोर्ड मेम्बर, बोर्ड अफ डिरेक्टर्समा प्रकाश अर्याल, प्रकाश पौडेल, एउटा व्यक्ति दुईटा नाम। अनि जुन व्यक्ति बतासमा संलग्न छ त्यो व्यक्ति ल्याएर कहाँ ल्याइएको छ? नेपाल वायुसेना निगमको मुख्य हाकिम बनाइएको छ। यहाँ सेटिङ गरिएको छ। यी दुईटै र यो पौडेलजीलाई तत्काल छानबिन गरी अख्तियार अनुसन्धान आयोगमा राखी यिनको सम्पत्ति चेक जाँच गरी र यिनले यदि त्यो गलत काम गरेका छन् सेटिङका लागि भने यिनको सम्पत्ति जफत गरी यिनलाई कारबाही गर्नका लागि पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपील गर्न चाहन्छौँ। हामीले यी मुद्दाहरूका विषयवस्तु हुन्। आज राज्यलाई खोक्रो बनाइएको छ। यो व्यवस्थाले देश बन्दैन भन्ने उदाहरण छ। 32 वर्ष भयो यो व्यवस्था आएको। जहिले पनि संसदको झगडा, हिजो कोभिडको बेला जनता रोएको बेला यिनीहरू के गर्दै थिए थाहा छ तपाईलाई? संसदमा फुलमाला लाउँदै थिए, संसदमा रमिता गर्दै थिए। आज कोभिड छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी ठुलो भाषण गर्नुहुन्छ। प्रधानमन्त्री ज्यू, सिटामोल छैन बजारमा, सिटामोल देऊ भनेर सर्वोच्चले आदेश गर्नुपर्छ। यहाँभन्दा घिनौनो विषयवस्तु के छ? नेपाल पोहोर सालभन्दा अहिले भ्रष्टाचारमा झन अगाडि आएको छ। हिजो मात्र इन्टरनेसनल्ली ट्रान्सपेरेन्सी इन्टरनेसनलले हिजो मात्र रिपोर्ट तयार पारेको छ। र यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हामी हार्दिक अपील गर्दछौँ। सिटामोल बजारमा छैन, सिटामोल उपलब्ध गराउनुहोस्, होइन भने खोक्रो भाषण बन्द गर्नुहोस्। यो हाम्रो आग्रह छ। अघि पनि हामीले भन्यौँ, हाम्रो नेपाल हामी नेपाली अभियान अब दोस्रो हिसाबले हामी व्यापक रूपमा देशभरि अभियानलाई राजनीतिक रूपमा पनि अगाडि बढाउने विषयवस्तुमा छलफल भइरहेको छ। र यसका लागि देश विदेशमा रहेका अभियन्ता साथीहरू, शुभचिन्तकहरूले हाम्रो कार्यालयमा सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर विदेशमा अल्पत्र परेका नागरिकलाई सम्पर्क गर्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय कार्यालय फुलचोकमा छ र त्यसको वेबसाइट पनि छ, फेसबुक पेज पनि छ। तर फोन नम्बर 98 63 54 55 74, कोही नागरिक यदि अल्पत्ता पर्नु भएको छ भने 98 63 76 25 13, 98 41 066 731, 01 55 54 791, त्यस्तै 98 5 12 11 8 15। यी नम्बरमा तपाईँले अनलाइनमा अफलाइनमा कुराकानी गरेर अल्पत्र परेका नागरिकलाई उद्धार गर्नका लागि हाम्रो टिम गठन भएको छ। र श्रम मन्त्रीलाई धन्यवाद भन्न चाहन्छु। अझै काम गर्न बाँकी छ र राजनीतिक रूपमा अभियान देशभरि अब जाने एउटा तयारी गर्दैछ। यसका लागि हामी छिटै राजनीतिक रूपमा पनि जान कि नजाने भनेर हामी जनतामा र यस्तै गरी म भन्न चाहन्छु, तपाईँका शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। नेपालका कुनै पनि शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। म यो नाम त्यो नाम भन्दिनँ। तपाईँका प्रत्येक पार्टीका कार्यकर्ताले यस्तै गरी हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू र देशभरि भएका हाम्रा कार्यकर्ता साथीहरू अब भन्न सक्छन् हाम्रो सम्पत्ति यो
तपाईले चेक गर्न सक्नुहुन्छ। नेपालको कुनै पनि पत्रकारले कुनै पनि ठाउँमा गएर चेक गर्न सक्छ, त्यसको जवाफ दिन हामी तयार हुन्छौँ। तर त्यस्तै तपाईँका शीर्ष नेताहरूको एकपटक सम्पत्ति देखाउन भन्नुहोस्, एकपटक सम्पत्ति देखाउने हिम्मत गर्नुहोस् भन्नुहोस्, हामी भन्छौँ। र अब अर्को कुरा रह्यो, अर्को कुरा विदेशबाट ज्ञानेन्द्र साईलाई पैसा आयो भन्ने कुरा गरे। मलाई विदेशबाट आजका दिनसम्म एकजना व्यक्ति अगाडि खडा गर्नुहोस्, ज्ञानेन्द्र साईलाई पर्सनली रूपमा म विदेशबाट पैसा आउँछ भनेर दिएको एकजना व्यक्ति खडा गर्नुहोस्, त्यसको जवाफ म दिन्छु। आजका दिनसम्म कुनै पनि व्यक्तिसँग हामीले पैसा मागेका छैनौँ, कुनै पनि व्यक्तिसँग आर्थिक कारोबार पनि गरेका छैनौँ। तर एउटा दुःख लाग्दो कुरो के भन्छु भने च्याउ जसरी उमेका अभियन्ताहरू, च्याउ जसरी उमेका केही अभियन्ताका नाममा अराजक गर्दै हिँड्नेहरूले आर्थिक अपचलन गरेको यो सत्य हो। यो कहाँ कति हुन्छ त्यसको कुनै रेकर्ड छैन, तर त्यसको कारणले गर्दा हामी बदनाम भएका हौँ, यो पनि सत्य हो। तर त्यो भएको कारणले हाम्रो नेपाल हामी नेपाली अभियानको पुरा नेपाल सरकारमा दर्ता छ। हाम्रो नेपाल हामी नेपाली अभियानको यो ट्याक्स अडिट रिपोर्ट हो, नेपाल सरकारले गरेको रिपोर्ट हो। हामी प्रत्येक रिपोर्ट गरेर ल्याउँछौँ। यो प्रत्येक रिपोर्टमा 1 रुपैयाँ भ्रष्टाचार त टाढाको कुरा 1 रुपैयाँ पनि हामीले अपचलन गरेका छौँ। यो नेपाल सरकारले हामीलाई सर्टिफाइड गरेको अडिट रिपोर्ट हो। हामी प्रत्येक अडिट गरेका छौँ। यो अभियान दर्तामा छ, यो अभियानको ब्याङ्क एकाउन्ट छ। ब्याङ्क एकाउन्टमा हामीले यसरी आजसम्म भएको कारोबारको प्रत्येकको स्लिप यसरी छ। हाम्रो नेपाल हामी नेपाली अभियानले यसरी गर्छ, यसरी हामी यो अभियानमा गरिरहेका छौँ। ल कुनै पनि पार्टीले आफ्नो यसरी तपाईँको आफ्नो देखाउन सकोस्। र अर्को को छैन, यो हो हाम्रो नेपाल हामी नेपाली अभियानको आर्थिक नीति। यो नीति भएको छ, नीति विभिन्न बेलाले पारित गरेको छ। भर्खरै यो आर्थिक नीति परिमार्जन गरेको आर्थिक नीति हो। यहाँभन्दा अगाडि 3 दिनसम्म भएको हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय समितिको विस्तारित बैठक रूपन्देहीको बुटोलमा भयो। बुटोलमा भएको केन्द्रीय विस्तारित बैठकले 3 दिनसम्म पारित गरेको यो आर्थिक नीति 2078 हो। यो नीति अन्तर्गत बसेर हाम्रो कुनै पनि अभियन्ता साथीहरूले देशभरि कार्यक्रम गर्नका लागि हामीले रोजगार भएकालाई महिनाको 200 लेबी, बेरोजगार भएकाहरूलाई 1 रुपैयाँ पनि नपर्ने गरेर हाम्रो अभियानका साथीहरूले आर्थिक नीतिमा टेकेर कार्ड गरेर, यो हो हाम्रो कार्ड, यसरी गरेर हामीले आफ्नो पारदर्शिता गरिरहेका छौँ। र म भन्न चाहन्छु यही क्षमताका साथ तपाईँका नेता शीर्ष नेताहरूको एउटाको सम्पत्ति देखाउन सक, त्यो दिन भोलि हामी बोलाउँला। त्यो कारणले गर्दा मैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने लागेर मैले यो सम्पत्ति सार्वजनिक गरेको छु। हस्, धन्यवाद। जय नेपाल। केही क्वेसन भए म जवाब दिन्छु।